सुखी न भवन्तु। तपाईं हाम्रो जीवनमा केही यस्ता कर्महरू हुन्छन् जुन कर्महरू गरेपछि नुहाउनै पर्ने हुन्छ। शास्त्रीय हिसाबले व्याख्या गरेको यस्तो एउटा महत्त्वपूर्ण विषय तपाईंका लागि शेयर गर्दैछु कि जुन काम गरेपछि अनिवार्य नुहाउनै पर्ने हुन्छ। यी कर्म गरेपछि जसरी पनि नुहाउनुहोस् है। परम्परागत मान्यताका अनुसार यी फोहोरी काम यी कर्महरू गर्दा तुरुन्त तपाईँले नुहाइहाल्नुपर्छ। आचार्य चाणक्यले व्यक्त गरेको आफ्नो पुस्तक चाणक्य नीतिमा व्यक्त गरेको सन्दर्भ सामग्री हो तपाईँका लागि मैले तपाईँलाई सेयर गर्दैछु आज। जसरी बिहान उठेर हामीले आफ्नो नित्य कर्म गर्छौँ नि, आफ्नो नित्य कर्म गर्ने एउटा सेड्युल हुन्छ नि, बिहान उठेर सधैँ गर्ने एउटा तालिका हुन्छ नि, त्यही तालिका जस्तै यो कर्म गरेपछि नुहाइहाल्नुपर्छ। स्नान गर्नु अत्यन्तै आवश्यक छ यी कर्महरू गरेपछि। कुन कुन कर्म हुन् म बताउँछु नि यो भिडियोमा, जुन कर्म गरेपछि तपाईँले नुहाइहाल्नुपर्ने हुन्छ। शास्त्रले के भनेको छ भने फोहोर गन्दा काम भनेको कुन काम हो त? अब फोहोर कर्म गरेपछि नुहाउनुपर्छ। शास्त्रले यी कर्म गरेपछि नुहाइहाल्नुपर्ने भनेपछि यी कर्महरूलाई फोहोर भनेर भन्यो। ती फोहोर कर्म के हुन् त, ती फोहोर काम के हुन् त शास्त्रले व्याख्या गरेको, त्यो कुरा म बताउँछु। सबैभन्दा पहिले शास्त्रले बताएको यो कुरालाई शिरोपर गर्नुहोस् कि तपाईँको राम्रो स्वास्थ्य सबैभन्दा ठुलो धन हो भन्ने कुरालाई बुझ्नका लागि, जान्नका लागि। भनेको शास्त्रमा पनि स्वास्थ्यका सम्बन्धमा धेरै नियमहरू बताइएको छ कि, राम्रो खानपानका साथसाथै राम्रो रहनसहन र राम्रो आदतको पनि हाम्रो स्वास्थ्यका लागि ठुलो भूमिका खेल्ने गर्छ, महत्त्वपूर्ण भूमिका रहन्छ। कैयन रोगहरू, कैयन बिरामीपनहरू होइन, कैयन रोगहरू त ननुहाउँदा पनि लागिरहेको हुन्छ हाम्रो शरीरमा। कैयन रोगहरू त्यसरी लागिरहेका हुन्छन् जुन तपाईँकै लागि पनि थाहा भएकै कुरा हो। के हुन् त ती कामहरू जुन काम गरेपछि तुरुन्त नुहाइहाल्नुपर्छ त? अब म बताउँछु एक दुई दिन गरेर, भिडियो अन्तसम्म हेर्नुहोला, तपाईँलाई मन पऱ्यो भने सेयर गरिदिनुहोस्। नम्बर एक, आचार्य चाणक्यले आफ्नो पुस्तक चाणक्य नीतिमा भन्नुभएको छ मलामी गएर आएपछि, मतलब कुनै पनि मृत व्यक्तिको शरीर दाहका लागि मलामी गएर आएपछि तुरुन्तै नुहाइहाल्नुहोस्। किनकि मसान घाटको वातावरणमा विभिन्न खालका कीटाणुहरू रहने गर्छन् जहाँ नकारात्मक ऊर्जाको तिखर बास रहन्छ जुन हाम्रो स्वास्थ्यका लागि अत्यन्तै बेफाइदाजनक छ। त्यसैले कुनै पनि व्यक्तिको मलामी गएर फर्किएपछि अथवा कुनै पनि व्यक्तिको मलामी गएर आएपछि नुहाइहाल्नुपर्छ। कहीँ कतै जाँदा मसानघाटको बाटो हिँडेर आउनुभयो भने पनि तपाईँलाई यस्तो परिस्थिति भयो कि मसानघाटको बाटो क्रस नगरिकन आउन मिलेन र त्यही बाटो आउनुभयो भने पनि तपाईँले सबैभन्दा पहिला घर आएपछि स्नान गर्नु आवश्यक मानिन्छ जहाँको नकारात्मक ऊर्जाको असरबाट बच्न तपाईँलाई सहयोग मिल्छ। नम्बर एक। नम्बर दुई, आचार्य चाणक्यले आफ्नो पुस्तक चाणक्य नीतिमा के भन्नुभएको छ भने स्वस्थ शरीर र चमकदार छालाका लागि कम्तीमा हप्तामा एकपटक अनिवार्य मानुहोस्। तर योभन्दा अगाडि शरीरमा शुद्ध तोरीको तेल मालिस अनिवार्य। भनेको तपाईँले शरीरमा तेल मालिस गर्दा छालामा भएका छिद्रहरू प्वालहरू खुल्छन् कि, नसाहरू सक्रिय रहन पाउँछन् कि, र भित्रका मैलहरू बाहिर निस्कन पाउँछन्। छालाका छिद्रहरूबाट पनि शरीरभित्रका फोहोरहरू निस्किन पाउँछन्। त्यसकारण तेल मालिस गरिसकेपछि नुहाउनुहोस्। तपाईँले जब शरीरमा कुनै कारणले पनि तेल मालिस गर्नुहुन्छ अनिवार्य रूपमा नुहाउनुहोस्। चाणक्य नीतिले आफ्नो बताएको कुरा हो कि नुहाएपछि, के अरे तेल लगाएपछि नुहाउँदा शरीर चमकदार मात्र होइन कि निरोगी पनि बन्छ। त्यसकारण तेल लगाएपछि नुहाउन नबिर्सिनुहोस्। नम्बर तिन, श्रीमान श्रीमती बीचको शारीरिक सम्बन्ध पश्चात भनेको सहवास, पति पत्नीको समागम पछि पनि मानिसले तुरुन्तै नुहाउनु पर्ने शास्त्रीय मान्यता रहिआएको छ। अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई बताइहाल्छु, जो व्यक्तिले शारीरिक सम्बन्ध बनाउँछ, जो व्यक्तिले शारीरिक सम्बन्ध राख्छ उसको तुरुन्त अर्थात् शारीरिक सम्बन्ध राखेर मन्दिर जान उसलाई वर्जित भनिएको छ। श्रीमान श्रीमतीले सहवास गरेर मन्दिर जान नहुने कुरा शास्त्रमा व्याख्या गरेको छ। यस्तो कार्य गर्न साथ ईश्वरको नाम लिन नहुने कुरा शास्त्रमा बताएको छ। त्यसै कारणले पनि पति पत्नीको समागमपछि अनिवार्य नुहाउनुहोस् भनेर भनिएको छ।
यदि तपाईले पति पत्नी बीच को संबंध कायम गर्नुभएको छ अर्थात संभोग कार्य गर्नुभएको छ भने तुरंत तपाई न त मंदिर जान हुन्छ न तपाई भान्सा कोठामा प्रवेश गर्न हुन्छ यो वर्जित छ दुबै कुरा शास्त्रले भनेको कुरा हो है तपाई अब अरु कुराहरुतिर नलाग्नुस् हाम्रो संसारको सबैभन्दा श्रेष्ठ धर्म संसारको सबैभन्दा जेठो धर्म र त्यो जेठो धर्मको शास्त्र वैदिक सनातन हिंदू धर्म शास्त्र में व्याख्या गरेको कुरा हो शारीरिक संपर्क गरेपछि ननुहाइकन मंदिर जान ननुहाइकन भोजन पकाउन पनि वर्जित बनेको छ यस्तो कार्य गरेपछि सबैभन्दा पहिले तपाईले नुहाउनु पर्ने हुन्छ स्नान गर्नु पर्ने हुन्छ अनि मात्र तपाईले कुनै धार्मिक कार्यमा हात हाल्न सक्नुहुन्छ भान्साघर प्रवेश गर्न सक्नुहुन्छ सहवास गरेर ननुहाई पूजा गर्न भान्सा गर्न मन्दिर जान आदि इत्यादि कार्यहरू पनि तप गर्नु तपाईका लागि अशुभ अथवा वर्जित भनेर व्याख्या गरेको छ शास्त्रमा व्याख्या गरेको यो सन्दर्भ सामग्री मैले तपाईलाई बताएँ त्यसै गरी अर्को कुरा अर्को महत्वपूर्ण कुरा के त भन्नु होला भने आचार्य चाणक्यले के भन्नु भएको छ भने चाणक्य नीतिमा दाढी कपाल काटेपछि पनि तपाईले स्नान गर्नुपर्छ भनेको छ कपाल काट्दा तपाईको शरीरमा छोटा छोटा रौंका टुक्राहरू शरीरभरि छरिएर रहेका हुन्छन् छोटा रौंका टुक्राहरू तपाईको शरीरमा हुन्छन् यत्रतत्र यो स्थितिमा पनि अनिवार्य नुहाउनु आवश्यक हुन्छ यदि यही कपाल रौं नत्र तपाईको मुखमा प्रवेश गर्न सक्छ तपाईले खाना खाँदै गर्दा तपाईको खानाको प्लेटमा हैन थालमा पर्न सक्छ भान्सामा बस्दा खानामा प्रवेश गरेर मुखकै बाटो गरी शरीरभित्र प्रवेश गर्न सक्छ तसर्थ दाढी कपाल काट्न साथ पनि अनिवार्य नुहाउनुस् भनेर आचार्य चाणक्यले आफ्नो पुस्तक चाणक्य नीतिमा व्याख्या गर्नुभएको छ मेरो प्यारे मित्र यो कुरालाई पनि तपाईले ख्याल राख्नु होला है त त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा म तपाईलाई बताउँछु कि के कुरामा तपाई ध्यान दिनु पर्यो भने हामी शारीरिक रूपले मात्रै स्वस्थ भएर हुँदैन शारीरिक रूपले मात्रै सफा भएर हुँदैन मानसिक रूपले पनि सफा हुनुपर्छ त्यसैले हाम्रो दिमागको फोहोरलाई पनि बेला बेलामा सफा गरिराख्नुहोस् हाम्रो मगजमा आइरहने नकारात्मक कुराहरूलाई पनि फ्याँक्न सिक्नुहोस् र मैले आज यो भिडियोमा बताउन लागेको कुरा के त तपाईँलाई भन्नु होला भने एकपटक म तपाईँलाई फेरि एकपल्ट स्मरण गराउँछु के त भन्दा शरीरमा तेल मालिस गरेपछि त्यसै गरी दाढी कपाल काटेपछि शारीरिक सम्बन्ध राखेपछि मलामी गरेर आएपछि अनिवार्य तपाईँले नुहाउनु पर्ने हुन्छ नत्र तपाईँका लागि अति नै नराम्रो हुन्छ यस्ता कर्महरू वर्जित गरेका कर्महरू हुन् आचार्य चाणक्यले आफ्नो पुस्तक चाणक्य नीतिमा बताएको सन्दर्भ सामग्री मैले यहाँनिर सेयर गरेँ र हामीले अब हामी त आजको आधुनिक समाजका प्रतिनिधि पात्र होइन शास्त्रले बताएका कुराहरू हामीलाई धेरै व्यक्तिहरूलाई अहिलेको युवा पुस्तालाई त पच्दै पच्दैन तर यथार्थ के हो भने मेरो प्यारे मित्र हामीलाई अर्काको धर्म अर्काको घर अर्काको मान्छे प्यारो लाग्ने बानी बस्दै गएको छ आफ्नो चिजमा रुचि कम र अरूप्रति चाहना बढी बढ्ने बानीको विकास हुँदै गएको छ जुन कारणले हाम्रो पतन नजिक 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 हुँदै गएको छ त्यसकारणले हामी हाम्रो सभ्यतामै रमाउनुपर्छ हामी हाम्रो अपनत्वमा रमाउनुपर्छ हाम्रो आफ्नो भनेको वैदिक सनातन हिन्दू धर्म र त्यो धर्मशास्त्रले व्याख्या गरेका कुराहरू हाम्रा नियम हुन् हाम्रा अनुशासन हुन् यी कुरालाई अपनत्वका रूपमा राखेर हेर्नु होला सुखी नभन्दा